दर्शक महानुभावहरू, पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचारीको मुख हेर्दैन र भ्रष्टाचार गर्नेहरूलाई छाड्दैन भनेका छन्। तर उनले नीतिगत रूपमा भ्रष्टाचारीहरूलाई बचाएको भन्दै उनको पछिल्लो समय चर्को आलोचना पनि भइराखेको छ। यसैबीच तपाईँहरूले प्रधानमन्त्री केपी शर्मा ओलीबारे के भन्न चाहनुहुन्छ? कुलमान घिसिङलाई, राम्रो काम गर्ने मानिसलाई उनले हटाउन खोजेपछि उनको जन सामाजिक सञ्जालमा त दर्शक महानुभावहरू निकै चर्को आलोचना भएको छ। यसैबीच प्रतिनिधि सभाबाट विश्वासको मत पाएको भोलिपल्टै प्रतिनिधि सभाको नियमित प्रश्नोत्तर कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार नियन्त्रण गर्ने विषय उच्च प्राथमिकतामा रहेको भन्दै कुनै दल वा व्यक्तिको अनुहार नहेरिकन व्यवहार र कारवाही गर्ने प्रतिबद्धता जनाए तापनि उनले व्यवहारमा उतार्लान् या नै त्यो भने हेर्न बाँकी छ। सांसदहरूले हालैको समयमा मुलुकमा देखा परेका विभिन्न भ्रष्टाचारहरूका काण्डहरूमा ओली नेतृत्व सरकारको सम्भावित कदमबारे प्रतिनिधि सभाको बैठकमा प्रश्न गरेका थिए। शरणार्थी काण्ड, सुन काण्ड, सहकारी काण्ड र गिरिबन्धुटी स्ट्रेट काण्डबारे पनि प्रश्न उठेका थिए। त्यसको जवाबमा केपी शर्मा ओलीले भ्रष्टाचार निवारण वर्तमान सरकारको प्रमुख प्राथमिकता रहेको भन्दै त्यसप्रति शून्य सहनशीलता अवलम्बन गर्ने बताएका थिए। चार भ्रष्टाचार काण्डबारे केपी शर्मा ओलीले जवाब दिएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता दीपक बहादुर सिंहले चार भ्रष्टाचार काण्डबारे सरकारको धारणा माग गरेका थिए। त्यसक्रममा उनले सुन काण्ड, सहकारी काण्ड, गिरिबन्धुटी स्टेट काण्ड र शरणार्थी काण्डमा अब के हुन्छ भन्दै प्रश्न गरेका थिए। गिरिबन्धुटी स्टेट काण्ड, दर्शक महानुभावहरू, केपी शर्मा ओलीले नै नीतिगत भ्रष्टाचार गरेको भनेर उनीमाथि अदालतले समेत दर्शक महानुभावहरू आरोप लगाएको भन्दा पनि दर्शक महानुभावहरू पुष्टि गरेको बुझिएको छ। त्यसको जवाबमा केपी शर्मा ओलीले भने सुन काण्ड, सहकारी काण्ड, नक्कली भुटानी शरणार्थी काण्ड लगायतका माननीय ज्यूले उठाउनु भएका विषयहरूमा म के भ्रष्टाचार पार्न चाहन्छु भने आम जनताको चाहना बमोजिम राष्ट्रिय हितको रक्षा गर्न, भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्न सरकार प्रतिबद्ध छ। उनले ठुला साना जोसुकै भए पनि दोषीलाई कानुनी दायरामा ल्याइने प्रतिबद्धता व्यक्त गर्दै कतिपय विषय न्यायिक निकायहरूमा विचाराधीन रहेकाले सोही बमोजिम न्याय निरूपण हुने बताएका थिए। गिरिबन्धु टी स्टेटको जग्गा सट्टा भर्न सम्बन्धी विषयमा भने उनले केही उल्लेख गरेनन्। विगतमा केपी शर्मा ओली सरकारको पालामा उक्त प्रक्रिया अगाडि बढेको थियो, तर पछि सर्वोच्च अदालतले रोक्का गरिदिएको थियो। विभिन्न समयमा चर्चामा आएका भ्रष्टाचार र अकुत सम्पत्ति आर्जनका आरोपहरूको निष्पक्ष र स्वतन्त्र छानबिन सरकार प्रतिबद्ध रहेको ओलीले बताएका थिए। ओलीले भने भ्रष्टाचार निवारणका लागि सरकारले सबै उपायको अवलम्बन गर्नेछ। आफू नेतृत्वको सरकारले भ्रष्टाचारको फाइल अगाडि बढाएपछि नेपाली काङ्ग्रेस र नेकपा एमाले सत्ता समीकरण गरेको माओवादी केन्द्रका नेताहरूले बताउने गरेका छन्। उक्त आरोपको दुवै दलका नेताहरूले खण्डन गर्दै आएका छन्। प्रधानमन्त्री ओलीले संविधानको संशोधन मार्फत नयाँ नक्सा समेटिने गरी र संविधानको अनुसूची 3 राखिएको तथा सीमा सम्बन्धी विषयमा नेपालभित्र अभूतपूर्व राष्ट्रिय सहमति रहेको समेत उल्लेख गरेका थिए। भ्रष्टाचारमा भने केपी शर्मा ओलीले आफूले गरेको नीतिगत भ्रष्टाचारको बारेमा केही नबताएको बुझिएको छ। दर्शकबिन, केपी शर्मा ओलीले भ्रष्टाचारीहरूलाई कारवाही गर्लान् या भ्रष्टाचारीहरूलाई बसाउलान्, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने सहकारी ठग जीबी राईलाई रवि लामिछानेले भगाएको ज्ञानेन्द्र साईले गम्भीर आरोप लगाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता एवं प्रतिनिधि सभाका सदस्य ज्ञानबहादुर साई ज्ञानेन्द्र साईले वर्तमान सरकारलाई हावाले भरिएको बेलुनको संज्ञा दिँदै यस्तो बताएका हुन्। एक कार्यक्रममा कुराकानी गर्दै उनले हिजो काङ्ग्रेस एमाले गठबन्धन सरकारको जग गतिलो नरहेको बताएका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई महाचोरको संज्ञा दिएका छन्। अहिलेको सरकारले उखान टुक्का भन्ने बाहेक अर्को काम गर्न नसक्ने उनले ठकुवा पनि गरेका छन्। यो सरकार भनेको हावा भरिएको बेलुन हो, एउटा छेस्को लगाएर प्याट्ट हानिदियो भने फुट्छ। यो लुट्नका लागि बनेको सरकार हो। पहिला प्रचण्डको चोर, अहिलेको सरकार महाचोर। पहिलाका भाषण मात्रै गर्ने, काम फिटिक्कै नगर्ने, अहिलेको भाषण पनि नगर्ने, काम पनि नगर्ने, बरु उखान टुक्का भनेको भनै गर्ने ज्ञानेन्द्र साईले बताएका छन्। साथै नेता ज्ञानेन्द्र साईले निवर्तमान गृहमन्त्री रवि लामिछानेले सहकारी ठगीमा फरार जीवी राईलाई भगाएको गम्भीर आरोप लगाएका छन्। उनले तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई खुसी पार्नका लागि कृष्णबहादुर मोहरा र सुनकाण्डमा जोडिएकाको उनको परिवारलाई कारवाहीको दायरामा ल्याउन नसकेको समेत आरोप लगाएका दर्शकबिन। उद्योगीहरूलाई यति बेला अरबौँ रुपियाँ छुट दिने
कुलमान छुट दिने केपी शर्मा ओलीको निर्णय र छुट दिन नसकिने कुलमान घिसिङको निर्णयमा यति बेला निकै चर्चा चलेको छ। यसैबीच काटिएका उद्योगमा आज बिजुली जोडिने भन्दै बोर्ड बैठकले निर्णय गर्ने बताइएको छ। विद्युत प्राधिकरणले काटिएका 6 उद्योगको उद्योगमा मङ्गलबार नै लाइन जोड्ने भएको छ। ऊर्जा मन्त्री दीपक खड्का र प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ बीच मङ्गलबार नै विद्युत जडान गर्ने सहमति भएको हो। मङ्गलबार मन्त्रालयमा भएको छलफलमा बकेउता रहेका उद्योगीसँग रकम उठाउने गरी विद्युत जडान गर्न कुलमान घिसिङ तयार भएको मन्त्रालयका एक अधिकारीले बताएका छन्। तर केपी शर्मा ओलीले अर्थात् प्रधानमन्त्री रहेका केपी शर्मा ओलीले त्यत्रो अरबौँ रकम उनीहरूलाई मिनाहा गर्न भन्दै दर्शक महानुभावहरू बचाउ समेत उनी व्यापारीहरूको बचाउ गरेका थिए। मन्त्रीज्यू र कुलमान घिसिङ बीच एउटा समझदारी बनेको छ। अहिले काटिएका उद्योगको लाइन जडान गर्ने ती अधिकारीहरूले भने व्यवसायीलाई बकेउदा तिर्नको लागि 3 महिनाको समय दिने भन्ने भएको छ। ऊर्जा मन्त्री र कुलमान घिसिङ बीच समझदारी बने तापनि केही सञ्चालक समिति सदस्यले असहमति दर्जा गर्ने भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले काटिएका उद्योगको लाइन तत्काल जोड्न शुक्रबार निर्देशन दिएका थिए। आइतबार र सोमबार सांसदमा सम्बोधनका क्रममा लाइन जोड्नुपर्ने भन्दै उद्योगीको पक्षमा खुलेर वकला समेत उनले गरेका छन्। तर माओवादी केन्द्रले भने केपी शर्मा ओलीले अरबौँ रुपियाँ घटला गर्न तथा कमिसन खानको लागि यस्तो गरेको आरोप लगाएका छन्। प्रधानमन्त्रीको निर्देशन आएसँगै ऊर्जा मन्त्री दीपक खड्काले प्राधिकरणलाई सञ्चालक समितिलाई लाइन जोड्नुपर्ने भन्दै 2 बोर्ड बैठक राखिसके तर सहमति हुन सकेन। मङ्गलबार बहुमत सदस्यले लाइन जोड्ने निर्णय गर्ने भएको छ। अब केही बेरमा बोर्ड बैठक हुन्छ होला। कार्यकारी निर्देशक ज्यूले कुनै समझदारीको मोडालिटी प्रस्तुत गर्ने भन्ने सुनेका छौँ। एक सञ्चालक समिति सदस्यले भने बहुमतले निर्णय हुने अवस्था रहे पनि हामी असहमति दर्ज गर्दछौँ भनिएको बताइएको छ। यता सञ्चालक समितिमा ऊर्जा मन्त्री खड्का अध्यक्ष र ऊर्जा सचिवको जिम्मेवारी सम्हालेकी सरिता दबाडी, अर्थ मन्त्रालयका राजस्व सचिव डाक्टर रामप्रसाद घिमिरे, उपभोक्ता समूहका बाट भक्तपुर र बाट भक्त बहादुर पुन, ऊर्जा क्षेत्रबाट कपिल आचार्य र रतन बहादुर, एयर उद्योग वाणिज्य महासङ्घबाट भरत राज आचार्य र प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ सदस्य रहेका छन्। दर्शक महानुभावहरू, तर यति बेला केपी शर्मा ओली अर्थात् प्रधानमन्त्रीले कुलमान घिसिङलाई कार्यकारी पदबाट हटाउन खोजेपछि उनको सरको आलोचना समेत भएको छ। आफ्नै बोलीमा केपी शर्मा ओली विवादमा तानिएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। के दर्शक महानुभावहरू, केपी शर्मा ओलीले कुलमान घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाउनु जायज हुन्छ त? यसबारे तपाईँहरूलाई कस्तो लाग्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। कुलमान घिसिङलाई केपी शर्मा ओलीले हटाउने तयारी भएको बुझिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने तयारी गरेका हुन्। आफ्नो निर्देशन नमानेको भन्दै केपी शर्मा ओलीले उनलाई कुलमान घिसिङलाई राजीनामा दिन दबाब दिएका छन्। स्रोतका अनुसार राजीनामा नदिए हटाउने सङ्केत केपी शर्मा ओलीले गरेका छन्। पछिल्लो समय डेडिकेटेड तथा ट्रङ्क लाइनको महसुल विवादमा ओली र कुलमान घिसिङको फरक मत छ। केपी शर्मा ओलीले अरबौँ रुपियाँ कम्पनीहरूलाई मिनाहा गर्ने बताएका छन् भने कुलमान घिसिङले राजस्वमा जम्मा गर्नुपर्ने अर्थात् देशमा जम्मा गर्नुपर्ने बताएका छन्। पछिल्लो समय डेडिकेटेड ट्रङ्क लाइनको महसुल विवादमा केपी शर्मा ओली निकै फसेका छन्। ओलीले महसुल नतिर्ने उद्योगमा लाइन जोड्न कुलमान घिसिङलाई दबाब दिएका थिए तर कुलमान घिसिङले उनका यसका लागि औपचारिक निर्णय समेत मागेर विलम्ब गरेका छन्। लोडसेडिङको बेलामा केही उद्योगीहरूले निरन्तर विद्युत गरे तापनि नेपाली जनताहरू लोडसेडिङमा मारमा